हेलो, स्वागत छ तपाईँलाई फिनटेक वाइटीमा। आज चाहिँ हामी अर्निङ एपको बारेमा कुरा गर्दैछौँ। अब सुरु गरौँ है त। त्यसको लागि चाहिँ प्ले स्टोरमा गएर मैले सर्च गरेको सर्च गर्नुहोला। सर्च गरेर डाउनलोड गर्नुहोला। मैले चाहिँ पहिलेदेखि नै डाउनलोड गरिरहेको छु, त्यसैले म सिधै रजिस्ट्रेसनतिर लैजान्छु। यसको लागि चाहिँ रजिस्ट्रेसनको लागि चाहिँ अब क्रिएट आइडीमा थिच्नुहोस्। क्रिएट आइडीमा थिचेपछि आफ्नो फोन नम्बर हाल्नुहोला। मैले चाहिँ आफ्नो हालिसकेको छु। केही दिन पछाडि आफ्नो मोबाइलमा ओटिपी आउँछ, देख्नुभयो ओटिपी आयो। अब त्यो ओटिपीलाई चाहिँ त्यहाँ मागेको ठाउँमा राखिदिनु होला। त्यसपछि आफ्नो नामहरू राख्नुहोला। मैले चाहिँ आफ्नो नाम फिनटेक राखिदिएको छु। प्राइभेसी पोलिसीहरू नै एक्सेप्ट गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो कन्ट्रीहरू सेलेक्ट गर्नुपर्ने हुन्छ र यसको प्राइभेसी पोलिसीहरू एक्सेप्ट गरिदिनु होला र रेजिस्टरमा टिप्दिनु होला। आफ्नो डेट अफ बर्थ हाल्नु। म चाहिँ सेलेक्ट गर्दैछु है। यो चाहिँ 2000 हो। आफ्नो सिटी खोजेर हान्नु होला। र रेजिस्टरमा प्रेस गर्नु होला। त्योभन्दा पहिला सुरु आफ्नो इमेल पनि हाल्नुपर्ने रहेछ, त्यसैले म आफ्नो इमेल एड गर्छु है त। ल अब यसले इमेल मागिरहेको छ, इमेल आफ्नो हालिदिउँ। म चाहिँ हाइड गरिदिन्छु है त। यो हालेको केही दिनपछि आफ्नो इमेल आइडीमा ओटिपी आउँछ। त्यो ओटिपीलाई यता ल्याएर हाल्ने। आफ्नो ओटिपीलाई यता ल्याएर हाल्नु होला। म चाहिँ हाल्दैछु है एकछिन। फाइभ 597-659 र कन्फर्म थिच्नु होला। यति भइसकेपछि फेरि त्यो एपमा ब्याक जानु होला र अब चाहिँ रजिस्टर प्रेस गर्नु होला। अब तपाईँहरूलाई जबको लागि एप्लाई गर्न म चाहिँ अब तपाईँहरूलाई डेमो देखाउँदैछु है त, कसरी अर्निङ गर्ने भनेर। त्यसको लागि जानुहोस् एउटामा र क्विज स्टार्ट गरिदिनु है त। इन्स्ट्रक्सनहरू राम्रोसित पढ्नुपर्छ, नत्र डिस्क्वालिफाई गरिदिन्छ मिल्दैन भने। राम्रोसित पढ्नुपर्ने हुन्छ है त। यो कम्पनी चाहिँ बिङको अन्डरमा आउँछ, त्यसैले यो एकदम ट्रस्टेड कम्पनी हो है त। यसले 100% पे गर्छ। यहाँ क्वेसनहरू सोधिरहेको छ, योसँग रिलेटेड छ कि छैन भनेर। तपाईँले आफ्नो दिमाग लगाएर हान्नुपर्ने हुन्छ, अथवा तपाईँले सर्च गर्नु पनि मिल्छ, त्यहीँबाट मिल्छ। मैले यसमा लगाइदिएर ओके गरिदिन्छु।
र एकछिन कुर्नु होला। यो चाहिँ ट्रेनिङ हो है। उनीहरूले काम दिनुभन्दा अगाडि ट्रेनिङ दिन्छ है तपाईँहरूलाई। राम्रोसित तपाईँलाई काम गर्न पनि सिकाउँछ। त्यहाँ भनिरहेको छ वेयरिङ चाहिँ बेबी रेजिस्ट्रेसँग मिल्छ कि मिल्दैन भनेर। मिल्छ कि मिल्दैन आफ्नो दिमाग लगाएर हान्नु होला। मैले चाहिँ यो ट्राई मात्रै गरिरहेको है। यदि यो पास गर्नुभयो भने तपाईँले अरू पनि कामहरू पाउनुहुन्छ र अर्निङ गर्न सक्नुहुन्छ। यो एउटा क्वेसन मिलाए बापत 1 रुपियाँ दिन्छ है यो एपले चाहिँ। अब यो क्वेसन अनुसार चाहिँ वेडिङ रिलेटेड टु कायाकिङ भनिरहेको छ। त्यही भएर म खोजेर हाल्छु है त। अब मेरो एक्जाम चाहिँ मैले चाहिँ पास गरिसकेको छु 88% लिएर आएर। अब म आफ्नो काम सुरु गर्न पाउँछु है त। तपाईँलाई गरेर नि देखाउँछु। यो धेरै कामहरू एभाइलेबल छ। जस्तै हेर्नु चेक सेन्टिमेन्ट एनोटेसन यो सबै तपाईँहरूले पास गर्नुपर्ने हुन्छ क्वालिफिकेसन एक्जामहरू। त्यहाँ हेर्नु मैले अहिले चाहिँ 0.00 नै छ। र पेमेन्ट अप्सनहरू पनि धेरै छ देख्न सक्नुहुन्छ। पेपल स्क्रिल भयो। र मैले एवार्ड पनि पाएको छु। ल नसाह्रो होइन यस्तै। र आजलाई चाहिँ यति नै है त। अर्को पटक चाहिँ म यसको अर्निङ प्रुफ लिएर आउनेछु। र सब्सक्राइब नगरेकोहरूले सब्सक्राइब गरिदिनु होला। लाइक पनि गरिदिनु होला। र अर्को भिडियोमा भेटौँला है त। बाई।